कल्पना गर्नुहोस्, तपाईँ एउटा अग्लो पहाडको तल उभिनु भएको छ। तपाईँलाई पहाडको टुप्पोमा जानु छ। टुप्पो देखिन्छ, गन्तव्य स्पष्ट छ। तपाईँलाई थाहा छ त्यहाँ पुग्दा जीवन फरक हुन्छ। तर दिन बित्छ, महिना बित्छ, पहाड उहीँ छ, तपाईँ उहीँ हुनुहुन्छ। अब प्रश्न उठ्छ, समस्या के हो त? लक्ष्य गलत थियो कि बाटो थाहा थिएन? पतञ्जलि भन्छन्, समस्या न लक्ष्यमा छ न ज्ञानमा, समस्या छ अभ्यासको तरिकामा। लक्ष्य देख्न आँखा पर्याप्त हुन्छ, तर त्यहाँ पुग्न अनुशासन चाहिन्छ। यसैलाई पतञ्जलि भन्छन् साधना पद। पतञ्जलिको योग सूत्र 4 पदमा विभाजित छ भन्ने कुरा त मैले अघिल्लो एपिसोडमा गरिसकेँ। त्यसमध्ये साधना पद योगको सबैभन्दा व्यवहारिक भाग हो। यदि समाधि लक्ष्य हो भने साधना पद त्यो यात्रा हो। यहाँ पतञ्जलिले स्पष्ट गर्छन्, योग कुनै विचार मात्र होइन, यो अभ्यासबाट जिउनुपर्ने जीवनशैली हो। नमस्कार सबैजनालाई, म डाक्टर जीवन। आजको यो भिडियो मार्फत तपाईँ सबैलाई योग दर्शनको दोस्रो भाग साधना पदमा हार्दिक स्वागत गर्न चाहन्छु। यस भिडियोमा प्रस्तुत गरिएका सम्पूर्ण विषयवस्तुका रिफरेन्सेसहरू तपाईँले सधैँ चाहिँ डिस्क्रिप्सन बक्स र पहिलो कमेन्टमा सजिलै पाउन सक्नुहुनेछ। हाम्रो यो कम्युनिटी बिस्तारै तर निरन्तर रूपमा बढ्दै गएको देख्दा मलाई अत्यन्तै खुसी लागेको छ। तपाईहरूको साथ, विश्वास र सहभागिताले नै यो यात्रा सम्भव भएको हो। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र यदि तपाईँलाई यो सामग्री उपयोगी लाग्यो भने च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोड्नुहोला। अभ्यास, क्रिया, साधना, यी 3वटा शब्द योग सूत्रमा बारम्बार दोहोरिन्छन्। पहिलोचोटि सुन्दा फरक लाग्न सक्छ, तर गहिराइमा पुग्दा यी तीनै एउटै सत्यका 3 कोण हुन् भन्ने कुरा बुझिन्छ। अभ्यास भन्ने बित्तिकै हामी सोच्न सक्छौँ कुनै काम धेरै पटक दोहोऱ्याउनु अभ्यास हो, तर अभ्यास हो सचेत दोहोऱ्याइ। अभ्यास हो गल्ती स्वीकार गर्दै सुधार गर्नु। अभ्यास हो मन, मस्तिष्क र आत्मालाई आफ्नो कर्ममा संलग्न गराउनु। गल्ती गर्नु असफलता होइन, गल्ती देख्न नसक्नु त्यो हो अज्ञान। देख्नु, बुझ्नु, सुधार्नु र फेरि प्रयास गर्नु, यस चक्रभित्र नै साँचो अभ्यासको सार लुकेको छ। अब कुरा गरौँ क्रियाको। क्रिया भनेको केवल केही गर्नु होइन, प्रश्न उठ्नुपर्छ, किन गरिरहेको छु? केही गर्नुभन्दा पहिले चिन्तन मनन गर्नु, के गर्ने भन्ने निर्णयमा विवेक पुर्याउनु र कसरी गर्ने भन्ने तरिकामा अनुशासनलाई इन्टिग्रेट गर्नु क्रिया हो। जब तपाईँको अभ्यासमा बुद्धि, विवेक र अनुशासन मिसिन्छ, त्यही अभ्यास अब क्रिया बन्छ। अब कुरा गरौँ साधनाको। साधना भनेको एक दिनको काम होइन, साधना भनेको जीवनको बाटो हो। जब तपाईँको अभ्यास गहिरो हुन्छ, क्रिया विवेकपूर्ण हुन्छ, प्रयास निरन्तर हुन्छ र इमान्दारिता टुट्दैन, त्यो सबै मिलेर बन्ने हो साधना। यही हो पतञ्जलिको सूत्र। साधना भनेको केवल लक्ष्य प्राप्त गर्ने माध्यम होइन, साधना नै स्वयं यात्रा हो। तर यस साधनाको बाटोमा धेरै अवरोधहरू हुन्छन्। यी अवरोधहरू हाम्रो मनबाटै उत्पन्न हुन्छन् र दुःखको कारण बन्छन्। यिनै अवरोधलाई कलेश भनिन्छ। योग दर्शन अनुसार कलेशहरू 5 प्रकारका हुन्छन्। पहिलो अविद्या, दोस्रो अहङ्कार, तेस्रो राग, चौथो द्वेष अनि 5औं अभिनिवेश। सुरुमा कुरा गरौँ अविद्याको। यो सबैभन्दा ठुलो समस्या हो। हामी आफूलाई शरीर र मन अर्थात् प्रकृति सम्झन्छौँ, तर वास्तवमा हामी शुद्ध चेतना हौँ। यही भुल, यही अज्ञानता सबै कलेशहरूको जड हो। दोस्रो हो अहङ्कार अथवा इगो। अहङ्कार भन्नाले म भन्ने भावना हो। हाम्रो चित्तका 3 भागमध्ये यो त्यो भाग हो जसले भन्छ यो म हुँ, यो मेरो हो। सामान्य जीवनमा यो आवश्यक छ, निर्णय लिनको लागि, काम गर्नको लागि। तर समस्या तब आउँछ जब हामी आफैलाई अहङ्कारसँग जोड्छौँ, जब यो हाम्रो विवेकभन्दा माथि आउँछ। त्यसपछि हामी अरूलाई हेप्न थाल्छौँ, आलोचना सहन सक्दैनौँ, अरूको सफलतामा जलन गर्छौँ। अब कुरा गरौँ तेस्रो कलेश राग अथवा आसक्तिको। राग भनेको सादा आकर्षण होइन, यो हो एकदमै गहिरो तृष्णा अनि मोह। जब हामी भन्छौँ यो बिना म अधुरो हुन्छु, तब त्यो राग हुन्छ। यसले हामीलाई बाहिरी कुरा वा सम्बन्धमा निर्भर बनाउँछ र हाम्रो स्वतन्त्रता खोज्छ। चौथो कलेश हो द्वेष अथवा घृणा। द्वेष भनेको पुरानो पीडालाई आज पनि मनमा राख्नु हो। जब कोही वा केही कुराले विगतमा पीडा दियो, त्यही कुराप्रति हामी रिसाउँछौँ, चिडिन्छौँ, टाढा बस्न खोज्छौँ।
तर यो भावनाले हामीलाई अझै दुखी बनाइरहेको हुन्छ। अन्तिम र पाँचौं कलेश हो अभिनिवेश अथवा मृत्युको डर। यो सबैभन्दा सूक्ष्म र गहिरो कलेश मानिन्छ। जब हामी आफ्नो अस्तित्वलाई शरीर र मनसँग जोड्छौँ तब मृत्युको डर आउँछ। हामीलाई लाग्छ शरीर छैन भने म पनि छैन। यही डरले हामीलाई बाँधेको हुन्छ। यी पाँचवटा कलेशहरू नै हाम्रो भित्री बाधा हुन्। यिनै कलेशले हाम्रो विवेकलाई ढाकेको हुन्छ र हामी शुद्ध चेतनाको अनुभव गर्न सक्दैनौँ। जबसम्म यी कलेशहरू कमजोर हुँदैनन्, ध्यान, समाधि र आत्मप्रकाश प्राप्त गर्न कठिन हुन्छ। र यिनै कलेशहरूलाई शुद्ध गर्न गरिने अभ्यासको नाम हो क्रियायोग। साधनालाई अझ स्पष्ट बनाउन पतञ्जलिले क्रियायोग प्रस्तुत गर्छन्। क्रियायोगका 3 आधार छन्। पहिलो हो तप, दोस्रो स्वाध्याय र तेस्रो ईश्वर प्रणिधान। सुरुमा कुरा गरौँ तप। तपको शाब्दिक अर्थ हो हिट अथवा राप। त्यो राप जसले हाम्रो इम्प्युरिटिजहरू जलाउँछ। त्यसो भए के तपको मतलब केवल कठिन योगासन गर्नु वा व्रत बस्नु हो त? बिल्कुलै होइन। तप भन्नाले प्रत्येक दिन कन्सिस्टेन्ट रूपमा ध्यान गर्नु, मोबाइल सोसल मिडियाबाट कति पनि डिस्ट्र्याक्ट नभई पढ्न र काममा फोकस हुनु, आफ्नो कम्फर्ट जोनबाट बाहिर निस्केर आफ्नो ग्रोथका लागि च्यालेन्जेस लिनु, यी सबै तपका उदाहरणहरू। धेरै मानिस सोच्छन् मोटिभेसन आएपछि काम गर्छु, तर तप सिकाउँछ मोटिभेसन नआए पनि काम गर्न छोड्नु हुँदैन। अल्छी लाग्नु, जाडो मान्नु, समय छैन जस्तो लाग्नु स्वाभाविक हो, तर त्यो भावनाभन्दा माथि उठेर आफ्नो कर्म गर्नु नै तप हो। तप भनेको जे गर्न नेसेसरी छ त्यही गर्ने हो, जुन सजिलो छ त्यो गर्ने होइन। तप भनेको अनुशासनलाई भावनाभन्दा अगाडि राख्नु हो। दोस्रो हो स्वाध्याय। स्वाध्याय भन्नाले स्टडी अफ द सेल्फ अर्थात् आफ्नो अध्ययन र स्टडी बाई द सेल्फ अर्थात् आफूले गर्ने अध्ययन बुझिन्छ। यी दुई पक्ष मिलेर स्वाध्यायलाई पूर्ण बनाउँछन्, जुन आत्मज्ञान र आत्मविकासको मूल आधार हो। सुरुमा कुरा गरौँ स्टडी अफ द सेल्फको। यसको अर्थ हो आफ्नो विचार, भावना र व्यवहार बुझ्ने अभ्यास। म किन बारम्बार रिसाउँछु? किन साना साना कुराले मलाई गहिरो चोट लाग्छ? थाहा हुँदाहुँदै पनि किन एउटै गल्ती म बारम्बार दोहोऱ्याइराख्छु? यसरी आफूलाई नै प्रश्न सोध्न थाल्नु र त्यसको उत्तर पाउनको लागि आफूलाई चिन्ने अभ्यास गर्न थाल्नु नै स्वाध्याय हो। तर प्रश्न आउँछ, आफूलाई चिन्ने अभ्यास कसरी गर्ने त? उत्तर हो स्टडी बाई द सेल्फ अर्थात् आत्मसुधारका लागि गरिने अध्ययन। बाई द सेल्फ भनेको तपाईँले आफैले गर्ने त्यस्तो अध्ययन जसले तपाईँलाई राम्रो मान्छे बन्न सहयोग गर्छ र आफूलाई चिन्न मद्दत गर्छ। यसमा समावेश छन् भागवत गीता, उपनिषद जस्ता स्पिरिचुअल टेक्स्टहरू पढ्ने, सेल्फ हेल्प वा मोटिभेसनल किताबहरू पढ्ने र जीवनका कुरा जस्ता च्यानलहरूमा भएका भिडियोहरू हेर्ने, जसले सोच्न बाध्य बनाउँछ। संसार बुझ्न सजिलो छ, तर आफूलाई बुझ्न गाह्रो छ। योग सूत्र भन्छन् आफूलाई चिन्ने बित्तिकै पीडाबाट मुक्ति मिल्छ। हामी धेरै जसो समय दुखी हुन्छौँ किनकि हामी आफैलाई नबुझी निर्णय गर्छौँ, बाहिरी वस्तुबाट सन्तुष्टि खोज्छौँ र आफ्नो भ्यालिडेसन अरूको नजरमा खोज्छौँ। स्वाध्यायले यी भ्रमहरू हटाउँछ र सत्य देखाउँछ। स्वाध्याय एउटा ऐना जस्तै हो, तर यस्तो ऐना जसले अनुहार मात्र होइन भित्रको मन पनि देखाउँछ। क्रियायोगको तेस्रो र अन्तिम अभ्यास हो ईश्वर प्रणिधान। तर ध्यान दिनुहोस्, यो कुनै अन्धभक्ति, धर्म, जात, मूर्ति पूजामा मात्र सीमित छैन। ईश्वर प्रणिधान भन्नुको अर्थ हो म सबै कुरा जान्दिनँ भनेर स्वीकार गर्न सक्ने साहस, म सबै कुरा नियन्त्रण गर्न सक्दिनँ भनेर निहुरिने सक्ने नम्रता र हरेक कर्मपछि त्यसको परिणाम हायर पावर, जुन तपाईँले ईश्वर, प्रकृति, ब्रह्म वा युनिभर्सल इन्टेलिजेन्स जसरी बुझ्नुहुन्छ त्यसमाथि छोड्ने विश्वास। जीवनमा सबै कुरा तपाईँको नियन्त्रणमा हुँदैन। तपाईँले योजना बनाउनु भयो तर त्यो असफल भयो। तपाईँले मेहनत गर्नुभयो तर अपेक्षित नतिजा आएन। कहिलेकाहीँ तपाईँ पर्फेक्ट टाइमिङमा हुनुहुन्छ तर जीवनको डाइरेक्सन अर्कै भइदिन्छ। त्यस्तो बेलामा अहङ्कार चिच्याउँछ र असफलताको त्यो दोष अरूमाथि थपर्न खोज्छ। यही अहङ्कारलाई पगाल्ने काम गर्छ ईश्वर प्रणिधानले। ईश्वर प्रणिधान भनेको सरेन्डर हो, हार होइन। यो अवेरनेस हो, कावार्डनेस होइन। भागवत गीताको निष्काम कर्म यही ईश्वर प्रणिधानको प्रिन्सिपलमा आधारित छ। तप, स्वाध्याय र ईश्वर प्रणिधान, यी तीनै कुरा मिलेर बनेको
यस क्रियायोगले शारीरिक, मानसिक र आत्मिक रूपमा हामीलाई तयार पार्छ। अष्टाङ्ग योगले त्यस तरिकालाई क्रमशः ध्यान र समाधिसम्म पुर्याउँछ। दुवै मार्ग मिलेर एक गहिरो साधनाको सम्पूर्ण चक्र बनाउँछन्, जहाँ सुरुवात क्रियायोगबाट हुन्छ र पूर्णता अष्टाङ्ग योगमा पाइन्छ। अर्को एपिसोडमा हामी अष्टाङ्ग योगका 8 अङ्गहरूको गहिरो विश्लेषण गर्नेछौँ, जसले तपाईँको साधनालाई अझ स्पष्ट दिशा र गहिरो अनुभूति दिनेछ। यहाँसम्म सुनेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अन्तिममा यदि हजुरलाई यो एपिसोड मन पर्यो भने आफ्नो साथीभाइसँग सेयर गर्नुहोला, भिडियोमा कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गर्नुहोला। धन्यवाद।